ललितपुरको बङ्गलामुखी स्थित कुम्भेश्वर सर्वेश्वर मन्दिरमा गजुर राखिएको छ। शुक्रबार प्रधानमन्त्री शेरबहादुर देवालले 2072 सालको शक्तिशाली भूकम्पले क्षतिग्रस्त मन्दिर परिसरमा कुम्भेश्वर महादेव र मन्दिरको गजुरमा पूजाआजा गरेपछि गजुर राखिएको हो। पाँच तले उक्त मन्दिरको जीर्णोद्धार सम्पन्न भएपछि गजुर राखिएको हो। 2072 सालको भूकम्पले मन्दिरको तीन तला क्षतिग्रस्त भएको थियो। यसअघि नेपाली कङ्ग्रेसका सभापतिको हैसियतमा विक्रमसम्मत 2074 साल वैशाख 30 गते देउबाले नै मन्दिरको छेमा पूजा गर्नुभएको थियो। छेमा पूजा गरी जीर्णोद्धार सुरु गरेको चार वर्षपछि मन्दिरको पुननिर्माण पुरा भएको कुम्भेश्वर महादेवका पुजारी माधव श्याम शर्माले जानकारी दिनुभयो। जीर्णोद्धार सम्पन्न भएपछि शुक्रबार शुभ साइतमा गजुर राखिएको उहाँले बताउनु भयो। यो अति यो महत्त्वपूर्ण अति प्राचीन मन्दिर यहाँ चाहिँ यो 64 ज्योतिर्लिङ्ग मध्येमा यो सर्वेश्वर महादेव एक हुनुहुन्छ र यहाँ कुम्भेश्वर महादेव सर्वेश्वर महादेव र मृत्युञ्जय महादेव पनि भनिन्छ। यो 72 सालको यो वैशाख 12 गतेको भूकम्पमा अलिअलि क्षति भएको थियो र 29 गतेकोमा बढी क्षति भयो। त्यस क्रममा यो जुन तिन तल्ला भत्काएर पुनर्निर्माण भएको कार्यक्रम भएको हो र त्यस क्रममा अब आज सम्पन्न हुँदैछ र अति महत्त्वपूर्ण यो उपत्यकाको पाँच तल्ला मन्दिरमध्येमा मतलब चाहिँ यो पाँच तल्लाको मन्दिरभित्र पञ्चमुखी महादेव र हामीले यो जुन पञ्चमहाभूतले बनेको शरीरले यो दर्शन गर्न पाउनु र यसलाई मृत्युञ्जय महादेव पनि भनिन्छ। यो नेपाल सम्बत 512 दृष्टि मल्लको पालामा यो बनेको हो र अहिलेको परिस्थितिमा हामीले यो मृत्युञ्जय महादेवलाई हामीले अति महत्त्वपूर्ण रूपले हामीले पुकार्नुपर्छ र अहिले यो जटिल परिस्थितिमा यो जुन महामारीको रूपमा यसले चाहिँ निवारण होस् भन्ने कामना गरेर र अहिले जुन सबैलाई भगवान्ले चाहिँ नि शक्ति प्रदान गर्नु र धर्म अर्थ काम मोक्ष प्राप्त होस् र हाम्रो जीवनमा चाहिँ नि जुन यो अहिले महत्त्वपूर्ण काममा र हामी यहाँ सबै सहभागी भएर हामीले घर घरमा बसेर भगवान्को दर्शन पूजन गरेर यो समयमा भगवान्ले हामीलाई शक्ति प्रदान गरौँ र हाम्रो भक्ति बढौँ। करिब 2,82,00,000 रुपियाँ लागतमा जीर्णोद्धार सम्पन्न भएको मन्दिर जीर्णोद्धार समितिले जनाएको छ।